हामीले हाम्रो पुरानो एसीको रेकर्ड चेक गर्नु परेपछि हामीले यसरी गर्न सक्छौँ. पुरानो मार्कसिट हामीलाई चेक गर्नु परेपछि भेरिफाई डट एसओसी डट जिओभी डट एनपी यो टाइप गरेर हामी इन्टर गरेपछि ट्याक्क यस्तो आउँछ. र हामीले ट्याक्क हाम्रो पुरानो एससीको सर्टिफिकेट मार्कसिट चेक गर्नु परेपछि यसरी यहाँ सिम्बल नम्बर हाल्ने, यहाँ डेट अफ बर्थ हाल्ने, अनि त्यसपछि यहाँ कति सालको हामीले यहाँ 57 सालदेखि 73 सालसम्मको रेकर्ड हामीले यहाँ चेक गर्न सक्छौँ. भनेपछि यसरी हानेर हामीले गेट सर्टिफिकेट गरेपछि गेट रिजल्ट गरेपछि ट्याक्क यसरी आउँछ रिजल्ट. मार्कसिट हाम्रो पुरानो रेकर्डहरू चेक गरेपछि हामीले यसरी चेक गर्न सक्छौँ.